कुलमानजीको महिमा अपरम्पार हजार जिब्रा भएका शेष नागले वर्णन गर्न सक्दैनन् भनेर अतिरञ्जित कुरा त मैले गरेको होइन। तर नेपालको कर्मचारी प्रशासनभित्र आँट पनि भएको, एक हिसाबले भन्नुपर्दा हातमा बल पनि भएको, आत्मबल पनि भएको, काम पनि गर्न सक्ने, कमान्डिङ पनि गर्न सक्ने, टेक्नोक्रेटिक क्षमता पनि भएको, ब्युरोक्रेटिक क्षमता पनि भएको, देश र जनतालाई कन्ट्रिब्युसन गर्न सक्ने धेरै ठुलो मन्त्री प्रधानमन्त्री नभए पनि एउटा हट सिटमा बसेर घुम्ने बेचमाथि अन्धो मान्छेहरू हिजो बसेर भिटुल्याएको त्यो कुर्सी जहाँ धन्दा सेठहरू गजधम्म भएर बस्थे, विद्युत माफियाहरूसँग सेटिङ गर्थे, मिटिङ गर्थे, हाकिमहरूले अनि ठुला ठुला कारखानालाई बिजुली बेच्थे, जनताको घर अँध्यारोको समुद्रमा डुबेको हुन्थ्यो। आज एकजना पूर्व कार्यकारी निर्देशकले धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पाद चोरी फेरि गर्छ भने जस्तो टाइम फाइन गरिरहेको, टप्पर टुइया कुरा गरिरहेको सुनेको छु। खबरदार, जनताको घरमा लोड सेडिङ हुने, जनता दुब्लाउने अनि नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरू बोनस 3-3 अर्ब कमिसन बोनस बाँड्ने यो हरामी चलन तपाईँको पालामा थियो। कुलमानजीले यसलाई अन्त्य गर्नुभएको छ। पुलिजी स्वागत छ हजुरले। धेरै धेरै धन्यवाद, नमस्कार। पछिल्लो समयमा सरकारले फेरि भनौँ न उच्च ओहदामा बसेका कुलमान घिसिङको बारेमा पुनर्नियुक्ति गर्नुपर्छ भनेर जनदबाव भइसकेपछि वस्त्रमान कुलले हिजो मात्रै मुख खोलेका छन्। फेरि पुनर्नियुक्ति हुने सम्भावना चाहिँ छ है भनेका छन्। के भन्नुहुन्छ? होइन, मैले त सुरुदेखि नै फ्रम द भेरी बिगिनिङ, अहिलेदेखि होइन उहिलेदेखि कुलमान घिसिङज्यू भनेको नेपाली कर्मचारी प्रशासन यन्त्रको एउटा सुयोग्य प्रशासक हो, गुड म्यानेजर हो, नेपालको तारा हो, ध्रुव तारा हो। त्यस कारणले गर्दाखेरि कुलमान घिसिङज्यूलाई फेरि 4 वर्षको निम्ति नेपाल विद्युत प्राधिकरणमा पुनर्नियुक्ति दिनुपर्छ भनेर मनसा वाचा कर्मणा संकल्प गरेर त्यस ढङ्गले आफ्नो अभिव्यक्ति दिँदै आएको छु। र म नै त्यो व्यक्ति हुँ। अहिले धेरै सामाजिक अभियन्ताहरू उफ्रीताफ्री गरिरहेको बेला 1 वर्ष अगाडि तपाईँको भिडियो पनि साक्षी छ, अहिले युट्युबमा भाइरल भइरहेको छ। मैले तपाईँहरूकै मिडिया मार्फत त्यतिखेर डेडिकेटेड फिडरको नाममा कुलमानजीलाई 10औं अर्ब रुपियाँको घपलाबाजीको घोटालाको आरोप लगाउँदाखेरि भारतसँग सेटिङ गरेर सिम बल खरिद गर्दाखेरि 10औं करोड रुपियाँ भ्रष्टाचार गरेको अर्को आरोप, एउटा धन्दा सेट टाइपको टाटपल्टिएको जमिनदार जस्तो ठुलो भूत बङ्गला जस्तो अफिस भएको एउटा आफूलाई नम्बर 1 दाबी गर्ने पत्रिकाले लेखिरहँदाखेरि खबरदार कुलमान घिसिङज्यूलाई कसैले पनि पेलपाल जेलजाल ठेलठाल गर्न पाउँदैन। मेनेन्द्र रिजालजी, तपाईँ यो के भनिरहनु भएको छ? किन कुलमानजीलाई तपाईँहरू यसरी आरोपित गरिरहनु भएको छ? के यो चोरले चौतारो पाउने अनि साधु सुली बजाकिनु पर्ने देश हो? हामीले त मत्स्य न्यायको अन्त्य गरेका छौँ भनेका थियौँ। हो, त्यही बेला हाम्रो देशभक्त समाजवादी सरकार, देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टी, सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरूले कुलमानजी तपाईँ सुयोग्य प्रशासक हुनुहुन्छ, तपाईँले राम्रो काम गरिरहनु भएको छ, झिलिमिली नेपालको, उज्यालो नेपालको सपना साकार गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि कुत्ता भुक्ते हजार हात्ती लम्के बजार काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। शैलीमा तपाईँ काम गर्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँको अभियान चालु होस् भनेर हौसला बुलन्द गर्यो र सरकारले, देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले उहाँलाई काम गर्ने मौका पनि दियो। म आशा भरोसा विश्वास गर्छु फेरि 4 वर्षको निम्ति कुलमानजीका थाती रहेका ड्रिम प्रोजेक्टहरू सफल बनाउन, जस्तो कि उहाँले भनिरहनु भएको छ भूमिगत तारहरू बिछ्याउनु पर्नेछ, बिछाइरहनु भएको छ, ट्रान्समिसन लाइन पनि ठिकठाक पार्नु पर्नेछ, ट्रान्समिटरहरू पनि गजब गजब बनाउनु पर्नेछ। अनि त्यसपछि उहाँले अहिले 1500 मेगावाट बिजुली नेसनल ग्रिडमा जोड्नु भएको छ आफ्नो कार्यकालमा। हजारौं मेगावाट बिजुली अझै जोड्न बाँकी छ र बिजुलीमा देशलाई आत्मनिर्भर बनाएर विदेशमा बिजुली बेच्न सक्ने त्यो हैसियतमा नेपाल विद्युत प्राधिकरणलाई पुर्याउनु पर्ने उहाँको ड्रिम प्रोजेक्ट, मेगा प्रोजेक्ट, राष्ट्रिय गौरवका आयोजनाहरू सफल बनाउनको निम्ति म ढुक्क छु। यो देशभक्त समाजवादी सरकारले भदौ 29 गते उहाँको कार्यकाल सकिनु अगावै उहाँलाई पुनः 4 वर्षको निम्ति नियुक्ति दिनेछ। मैले त टेलिफोनमा अग्रिम बधाई शुभकामना दिएको छु र भनेको छु कुलमान घिसिङज्यू, म तपाईँ नियुक्त भइसकेपछि खादा र माला लिएर आउनेछु भनेर कोरोनाको कहरको बीचमा पनि अब जानेछौँ। यो मेरो मुखमा सरस्वती बसेको बेला गरिएको भविष्यवाणी सम्झिनुहोस्। कुलमानजी अवश्य पनि नियुक्त हुनुहुनेछ। सम्माननीय प्रधानमन्त्रीज्यूको पनि भित्री सदिच्छा त्यही छ र ऊर्जा मन्त्रीज्यूले पनि प्रस्ताव तयार पार्न लागेको सङ्केत तपाईँहरूलाई दिइसक्नुभयो। पछिल्लो समयमा जसरी सामाजिक सञ्जाल लगायत अभियन्ताहरूले दबाब दिइराख्नु भएको छ, सायद त्यो पनि त्यसलाई पनि मध्यनजर दिएको होला जस्तो पनि अहिले धेरै मानिसहरूले ठानेका छन्।
यसरी कुलमान घिसिङको बारेमा आज नौलो खुलासा गर्दै हुनुहुन्छ भन्ने हामीले सुनेका थियौँ। के छ? हजुर हो, मिडियामा फर्स्ट टाइम अन्त कतै नआएको कुरा, केही कुराहरू म तपाईँलाई विनम्रतापूर्वक सेयर गर्न गइरहेको छु। कुलमानजीको एक हिसाबले यो जन्मकुण्डली भन्दा पनि हुन्छ, किनभने कुलमान घिसिङज्यूसँग मेरो परिचय अन्जानमै अथवा एकदम एक हिसाबले थाहै नपाइकन उहिल्यै भएको रहेछ भन्ने कुरा पछि खुलासा भयो। 2049 सालमा तत्कालीन सांसद कमल चौलागाईजी, जो मेरो अर्की आमापट्टिको मावली पनि हुनुहुन्छ, म त ढकालको भान्जो, कमल चौलागाईजीको डेरामा जाँदाखेरि त्यहाँ कुलमानजी र उहाँको पिताजी आएको भन्ने कुरो पछि मैले त्यहाँको सूत्रबाट थाहा पाएँ। म त अलिकति किशोर भएमै थिएँ त्यतिखेर, र तर पनि कुलमानजीलाई ठ्याक्कै चिनेको, भेटेको, देखेको भनेको चाहिँ उहाँले चिलिमे परियोजनालाई भव्यतापूर्वक सफल गराइसकेपछि उहाँलाई नेपाल विद्युत प्राधिकरणमा तानियो। हो, त्यो बेलामा नेपाल विद्युत प्राधिकरणको उहाँ तेस्रो तहको हाकिम हुनुहुन्थ्यो र उहाँको कामको उच्च मूल्याङ्कन गरेर उहाँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनायो भने यो देश झिलिमिली हुन सक्छ भनेर तत्कालीन ऊर्जा मन्त्रीज्यूको कानमा फुसफुसाउने, सल्लाह दिने कोही धेरै मध्ये म पनि एकजना पुण्य गौतम पनि हुँ भनेर आज सम्झिँदाखेरि मेरो गर्वले छाती फुल्छ। र कुलमान घिसिङज्यूको विषयमा अलिकति कुरा गरौँ। 2027 साल मङ्सिर 10 गते, तदनुसार 1970 नोभेम्बर 25 मा रामेछाप जिल्लाको बेथानमा उहाँको जन्म भयो। एउटा तामाङ परिवारमा, मध्यमवर्गीय परिवारमा उहाँ जन्मिनु हो। ठ्याक्कै त्योभन्दा अलिकति उतापट्टि गुन्सी भदौबाट मेरा पुर्खाहरू निजगढ झरेर म निजगढमा जन्मी। यस हिसाबले मेरो पुर्खाको थाप थलो र कुलमानजीको थलो एकै ठाउँमा हो र भावनात्मक सम्बन्ध त्यो हिसाबले पनि हुने नै भयो। फेरि उहाँका आफन्तहरू सबैको ब्याकग्राउन्ड भनेको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र समर्थित संयुक्त जनमोर्चा हो र उहाँ चाहिँ राजनीति गर्नुभयो भने इन्जिनियरिङ पढ्नुभयो र बोर्डमा उहाँको नाम आउँछ भनेर त्यतिखेर गाउँभरि, उहाँ त काठमाडौँ पढ्नुभयो, आफ्नो दाइको असीम अनुकम्पाको कारण बोर्डमा उहाँ आउनुहुन्छ भनेर त्यतिखेर भनियो। तर 4 नम्बरको कारण उहाँ बोर्ड 10 मा पढ्न सक्नु भएन त्यतिखेरको एसएलसीमा। र त्यसपछि उहाँले इन्जिनियरिङ गर्नुभयो भारतबाट र नेपालबाट एमबिए पनि गर्नुभएको छ। र कुलमानजी 2051 सालदेखि नेपाल विद्युत प्राधिकरणमा काम गर्न थाल्नुभयो। पढाइमा पनि अब्बल, इमान्दारिता पनि त्यस्तै। र एउटा धेरैलाई के थाहा छैन भने कुलमानजीले सहसचिवमा नाम निकालिसक्नु भएको थियो। उहाँलाई यो टेक्निकल कुरामा भन्दा पनि सचिव हुन्छु भन्ने एउटा महत्त्वाकांक्षा हो। त्यसकारण सहसचिवमा नाम निकालिसकेपछि लिखितमा त निस्क्यो, तर मौखिकमा त यही हो, पेलबाल झेलझाल ठेलठाल गर्ने, नातावाद, कृपावाद, फरियावाद, के बात हुँदो हो। लोकसेवाले पनि त्यहाँ मङ्गल ग्रहबाट आएका एलियनहरू त छैनन्, त्यहाँ केही न केही लभिङ चल्दो हो। त्यसकारण उहाँको पल्ला भारी नभइसकेपछि हाम्रो सौभाग्य हो यो कि कुलमानजी त्यतिखेर सहसचिव भइदिएको भए सचिव हुनुहुन्थ्यो, आम कर्मचारी जस्तै रिटायर हुनुहुन्थ्यो, कफी खानुहुन्थ्यो, पेन्सन थाप्नुहुन्थ्यो, आरामको जिन्दगी बाँच्नुहुन्थ्यो। तर हाम्रो दशा के हुन्थ्यो तपाईँलाई थाहा छ। त्यसो त देशभक्त समाजवादी सरकारले त्यस्तै सुयोग्य प्रशासकको खोजी गर्न सक्थ्यो। म भन्न चाहन्छु, कुलमान घिसिङज्यू, तपाईँलाई हामी अग्रिम बधाई दिँदा हाम्रो छाती गर्वले यस मानेर फुलेको छ कि नेपालको कर्मचारी तन्त्र भनेको लोसे छ, अकर्मण्य छ, घोषे छ, तदर्थवादी छ, ढिलाढाला गर्छ। यहाँ ठुला ठुला धन्दा सेठ, साउजीहरू, गल्लावालहरू, ओहदावालहरू, ठुला बडाहरूको काम एकैछिनमा तामेल गर्छ। हजुर किन पाउ कष्ट गर्नुहुन्छ? घरमै हामी आइहाल्छौँ नि, भन्नुहोस् न, हजुरले भन्न साथ, आदेश फर्माउन साथ हामी सबै काम गरिदिइहाल्छौँ नि, सुमन्तर कि बाचा गरिदिइहाल्छौँ नि, किन चिन्ता गरेको भन्ने। अनि गरिबहरूको गैर कानुनी काम पनि गरिदिने धनी ओहदावालाहरूको अनि गरिबहरूको फाइल चाहिँ भोलि भन्दा भन्दै प्रभु बक्सियोस् मलाई झोली भनेर उहिले भानुभक्तले कविता लेखेका थिए। त्यस्तै गरी एकदम तदर्थवादी तरिकाले कामै नगरिदिने, कामै अड्काइदिने, नगद नारायण खन खन गर्यो भने काम हुने, यो खालको विडम्बना कर्मचारी तन्त्रमा थियो। तर कुलमान घिसिङ जस्ता केही सुयोग्य प्रशासकको कारण अहिले आइसब्रेक भएको छ। कर्मचारी प्रशासन पनि बिस्तारै रेक्टिफिकेसन भएको छ। म माफी चाहन्छु केही सुयोग्य प्रशासक प्रति, तर हाम्रो आम कर्मचारी तन्त्र भनेको जनताको ढाडमा टेकेर टाउकोमा हान्ने, शिरमा गिर खेल्ने टाइपको भयो। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, याद गर्नु होला कि द प्राइस अफ इनइक्वालिटीका लेखक विश्व प्रसिद्ध अर्थशास्त्री नोबेल पुरस्कार विजेता थोमस पिकेटीको भनाइ छ, थर्ड वर्ल्ड कन्ट्रीमा प्रशासकहरू राजनीतिज्ञ भन्दा पनि ज्याद्रा र हरामी हुन्छन्। हरामी भन्ने भाषा त उहाँले प्रयोग गर्नु भएन, तर मैले तपाईँलाई के भनेको भने
हामी राजनीतिज्ञहरूलाई थाप्लोमा दोष थोपर्छौँ, तर सबभन्दा बढी काम चोर र एकदम इधरको माल उधर गर्ने चक्रव्यूह खडा गर्ने र त्यसको सबैलाई अभिमन्यु बनाइदिने भनेको यहाँको ब्युरोक्रेसी हो। यहाँभित्र असल असल लेजेन्ड टाइपका प्रशासकहरू पनि जन्मिएका छन्। जस्तो कि तपाईँलाई भन्न चाहन्छु, अल टाइम बेस्ट लेजेन्डरी डिप्लोमेट भनेर चिनिने अमेरिकी पूर्व विदेश मन्त्री जोसँग राष्ट्रपतिले कफी खाने इच्छा हरदम जाहेर गर्छन्, बाराक ओबामाले सेल्युट गर्छन्, त्यस्तो व्यक्तित्व हेनरी किसिन्जर, पिङ पङ डिप्लोमेसी अन्तर्गत रिचर्ड निक्सन र त्यसपछि माओ सेतुङको बीचमा सेतुको काम गर्ने हेनरी किसिन्जरले समेत मुक्त कण्ठले तारिफ गर्नुहुन्थ्यो रे सरदार यदुनाथ खनालको। त्यस्तो व्यक्तित्व थियो। अनि त्यसपछि सरदार भीमबहादुर पाण्डे यस्तो प्रशासक हुनुहुन्थ्यो जोसँग भारतीय सत्ताधारीहरूले आई टु आई कन्ट्याक्ट गरेर कुराकानी गर्न सक्दैन थिए। त्यस्तो खालका अल टाइम बेस्ट लेजेन्ड प्रशासकहरू भएको हाम्रो देशमा कुलमानजी जस्तो सुयोग्य प्रशासकहरू जन्मिनु भनेको हाम्रो लागि गौरवको कुरा हो। कुलमानजी, तपाईले यति राम्रो काम गरिदिनु भयो कि तपाईप्रति इतिहास धन्य छ। र हामी यो लोड सेडिङ भइरहेको बेला तपाईलाई थाहा छ, त्यतिखेर यस्तो अवस्था थियो कि बिजुली आएको कुरा समाचार बन्थ्यो तपाईहरुको। अहिले लोड सेडिङ भयो भने समाचार बन्छ। यस्तोसम्म अवस्था थियो कि औँसीको चुक घोप्टाए जस्तो अँध्यारो कालो अन्धपुष्टि रातमा कालो वर्णको अफ्रिकन टाइपको कुनै चोर गयो, तेल घसेको छ भने त एक ट्रक पुलिसले घर घेरा हाल्दा पनि चोर भागिहाल्थ्यो, किनभने एकदम अँध्यारो थियो। अँध्यारो त्यसमा पनि कालो चोर खिसिक्का हाँस्यो भने दाँतको आधारमा, सेतो दाँतको आधारमा समाउन सकिन्थ्यो। अहिले सीसीटीभी चालु छ। तपाई मिडियाकर्मी साथीहरूले त कुलमानजीको फोटो घरमा झुन्डाएर राखे पनि फरक पर्दैन। आरती उतार्नुहोस्, हनुमान चालिसा जप्नुहोस्, न्यास ध्यान गर्नुहोस्, धुपधुवार गर्नुहोस् भनेको होइन। तपाई राख्नुहुन्छ कि राख्नुहुन्न? होइन, मैले पनि उहाँलाई सम्मान गर्छु, यस मानेमा सम्मान गर्छु। मेरो हृदयको गमलामा कुलमानजीको तस्बिर सजाएर राखेको छु। हर नेपालीको हृदयको गमलामा फुलेको एउटा गुलाब हुनुहुन्छ कुलमानजी। त्यस कारणले गर्दाखेरि मैले तपाईलाई यति कुरा भनौँ कि कुलमानजीको महिमा अपरम्पार, हजार जिब्रा भएका शेष नागले वर्णन गर्न सक्दैनन् भनेर अतिरञ्जित कुरा त मैले गरेको होइन। तर नेपालको कर्मचारी प्रशासनभित्र आँट पनि भएको, एक हिसाबले भन्नु पर्दा हातमा बल पनि भएको, आत्मा बल पनि भएको, काम पनि गर्न सक्ने, कमान्डिङ पनि गर्न सक्ने, टेक्नोक्रेटिक क्षमता पनि भएको, ब्युरोक्रेटिक क्षमता पनि भएको, देश र जनतालाई कन्ट्रिब्युसन गर्न सक्ने धेरै ठुलो मन्त्री प्रधानमन्त्री नभए पनि एउटा हट सिटमा बसेर घुम्ने बेचमाथि अन्धो मान्छेहरू हिजो बसेर भित्रिएको त्यो कुर्सी जहाँ धन्दा सेठहरू गजधम्म भएर बस्थे, विद्युत माफियाहरूसँग सेटिङ गर्थे, मिटिङ गर्थे हाकिमहरूले, अनि ठुला ठुला कारखानालाई बिजुली बेच्थे, जनताको घर अँध्यारोको समुद्रमा डुबेको हुन्थ्यो। आज एकजना पूर्व कार्यकारी निर्देशकले धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पाद चोरी फेरि गर्छ भने जस्तो टाइम फाइन गरिरहेको, टप्पर टुइया कुरा गरिरहेको सुनेको छु। खबरदार त्यसो गर्न पाइएन। मैले यसैमा जोड्न चाहे, मुकेश काफ्लेले अन्तर्वार्तामा मिडियाको सामु केही मिडियामा भनेका छन् कुलमान घिसिङले लोड सेडिङ अन्त्य गरेका छैनन्, त्यो उहाँलाई मात्र जाँदैन र केही अभियन्ताहरूलाई किन्यो भन्नुभएको छ। हजुरलाई पनि किनिएको छ? कति परेको छ भागमा? तपाईले सरासर अनाधिकृत र वाहियात प्रश्न गर्नु। तपाई कुलमान के अरे मुकेश काफ्लेजीको तपाई आमापट्टिको पनि होइन, बाबापट्टिको पनि काफ्लेको बनायो। मैले सापट्टि लगेर यो शब्द जस्ताको तस्तै हजुरलाई सुनाइदिए मात्रै हो। ठिक छ, तपाईले जस्ताको तस्तै हुलाकी बनेर नारद मुनि बनेर यो पढिबा चाहिँ सुनाउनु हो, त्यो जस्ताको तस्तै हुबहु यो अभिव्यक्ति दिनुभयो। पत्रकारको यो दायित्व पनि होला। र तपाई कुनै के अरे मुकेश काफ्लेजीको मित भाइ पनि होइन, मलाई थाहा छ तपाई सुयोग्य पत्रकार हो। पत्रकार बन्धु, म तपाईलाई एउटा कुरा भन्न चाहन्छु, यस्तो किनकान पेल्दल जलजल ठेलठाल गर्ने कुरोमा त मुकेश काफ्लेजीको विश्वास रहेछ। कुलमानजीसँग मेरो जम्मा जम्मी वा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भइसकेपछि दुईचोटि भेट भयो, त्यो पनि जवाफ दिन म तयार छु। र तथ्य र तथ्याङ्कको आधारमा मुकेश काफ्लेज्यूको अभिव्यक्ति किन गलत छ र कुलमानजीले के काम गर्नुभयो अलिकति फेरिस्त पनि राखौँला। त्योभन्दा अगाडि मुकेश काफ्लेजीलाई भन्न चाहन्छु, तपाईसँग त मेरो देखभेट भएको छैन। गजदम्म पर्दा टेलिभिजनको पर्दामा के कुराहरू तपाई अब तपाई हेर्दा त मलाई यस्तो लाग्छ कि लेखनाथ पौडेलको एउटा कविता याद आउँछ, छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्वेको खहरे हेर कतिको गडगडाउँछ। हो, तपाई गडगडाएर आउनुभयो, त्यसको कुनै अर्थ छैन। वर्षामा गडगडाउनुहुन्छ, हिउँदमा स्याप्पै सुक्नुहुन्छ। यो कुरा पनि हामीलाई थाहा छ। 2 दिनका चाँदनी फिर अँधेरा हो तपाई। अनि म तपाईलाई एउटा कुरा भन्न चाहन्छु, तपाई जो चोर उसैको ठुलो चोर भन्ने उखान यहाँ मलाई सम्झना भयो। तपाईलाई त्यो विश्वास रहेछ,
तपाईँ चाहिँ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा कुम्लाएको पैसाले कति तपाईँको पक्षमा बोल्नेहरूलाई खरिद गर्नुभयो? कुलमानजीसँग एकपटक मेरो ऋषि धमलाजीको छोरीको पास्टीमा भेट भएको थियो र अर्कोचोटि पनि औपचारिक कार्यक्रममै भेट भयो, अस्ति टेलिफोन भयो। त्यस कारणले गर्दाखेरि उहाँले कुनै धन पनि थुपार्नु भएको छैन नेपाल विद्युत प्राधिकरणका वर्तमान कार्यकारी निर्देशक कुलमानजीले। त्यस कारणले गर्दाखेरि आफ्नो अयोग्यताको कुण्ठालाई ढाकछोप गर्नको निम्ति अनेक खालका बात बहादुरी गर्ने नाङ्गो तरबार हावामा चलाएर आफूलाई अलेक्जेन्डर दि ग्रेट साबित गर्न सक्ने खोज्ने तपाईँ यदि बहादुर हुनुहुन्छ भने लडाईँको मैदानमा गएर तरबार चलाउनुहोस्, नाङ्गो तरबार हावामा चलाएर हावा गफ दिने होइन। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, पुण्य गौतम कसैको पनि एक दुई रुपियाँ, 1-2 हजार, 1-2 लाखमा बिक्ने मान्छे होइन। अमूल्य छ, यसको कुनै मूल्य छैन। म हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा सडकमा जनता र देशको निम्ति काम गरिरहेको छु। हामी एकजना दिदी हुनुहुन्छ, यो रेडियो नेपाल हो, अब म फलानीबाट समाचार सुन्नुहोस् भन्नुहुन्छ। तिजको रहर आयो बरीलाई, तिजको रहर आयो बरीलाई भन्दै विवाहको अव्यक्त कुण्ठा पनि व्यक्त गर्दै छड्के तिलरी लगाएर झुम्के बुलाखी लगाएर तपाईँकै पार्टीको सांसद हुनुहुन्छ नि। ठिकै छ, अब संकेत बुझ्न सिपालु हुनुहुन्छ। मैले कसलाई संकेत गरिरहेको तपाईँलाई थाहा छ। मैले भन्न खोजेको कुरा के भने इन्द्रिणी रोधी घरलाई टुहुरो बनाएर उहाँ संसदमा जानुभएको छ। आज पिएचडी स्कलरहरू हामी जस्ता सुयोग्य मान्छे होस सम्हालेदेखि राजनीतिकमा लागेको 52 ठक्कर 53 गुस्सा खाएको जेल भोगेका मान्छेहरू चाहिँ यसरी सडक संसद सम्हालिरहनु परेको छ। कोही बात छैन, सम्माननीय प्रधानमन्त्रीज्यूले उचित मूल्याङ्कन गर्नुभएको छ। मैले भन्न खोजेको कुरा के भने राइट म्यान इन राइट प्लेस हुनु पर्यो र कुलमान घिसिङज्यूको काम र तपाईँको काम एकैछिन कम्पेयर गरौँ है त। म तपाईँलाई के भन्न चाहन्छु भने मुकेश काफ्लेज्यू, तपाईँको पालामा नेपाल विद्युत प्राधिकरण, तपाईँभन्दा अगाडिका सिइओ जस्तो कि अर्जुन कार्की लगायत तपाईँहरूको पालामा नेपाल विद्युत प्राधिकरण 35 अर्ब घाटामा गएको हो कि होइन? तथ्य आफै बोल्छ, हो, तपाईँले स्वीकार गर्नुभएको छ। अनि कुलमानज्यूको पालामा सबै ऋण चुक्ता गरेर अहिले नेपाल विद्युत प्राधिकरण 11 अर्ब नाफामा छ। यो तथ्याङ्कलाई तपाईँ के भन्नुहुन्छ? नम्बर 2, तपाईको पालामा 9 अर्बको, तपाईहरुको पालामा 9 अर्बको विद्युत चुहावट भएको तथ्याङ्क हामीसँग छ। तथ्य आफै बोल्छ, क्रिस्टल क्लियर पिक्चर। एउटा भिडियो वा एउटा तस्बिरले हजारौं लाखौं वर्डले व्यक्त गर्न नसक्ने भावलाई अभिव्यक्त गरिरहेको हुन्छ। अनि कुलमानजीको पालामा चुहावट ठप्प छ, चुहावटै छैन अहिले। यो तथ्याङ्क हामी तपाईलाई प्रस्तुत गर्न सक्छौं। अर्को कुरो, जनताको घरमा लोड सेडिङ हुने, जनता दुब्लाउने अनि नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरू बोनस 3-3 अर्ब कमिसन बोनस बाँड्ने यो हरामी चलन तपाईको पालामा थियो। कुलमानजीले यसलाई अन्त्य गर्नुभएको छ। अर्को कुरा पनि म तपाईलाई भन्न चाहन्छु, तपाईको पालामा नेपालका खोला नालाबाट कुल 800 मेगावाट बिजुली मात्रै दोहन भयो, तर कुलमानजीको पालामा 1500 मेगावाट बिजुली नेपालको खोला नालाबाट दोहन गरेर नेशनल ग्रिडमा जोडिएको छ। यसबारे तपाईँ के भन्नुहुन्छ? जवाफ दिनुस् मुकेश काफ्लेजी। कुलमानजीको कामको तपाईँ मुक्त कण्ठले सके तारिफ गर्नुस्, नभए मौनम स्वीकृति लक्षणम टाइपले एउटा कुनामा बसेर स्वीकार गर्नुस्। अनि अर्को कुरा पनि म तपाईलाई भन्न चाहन्छु, इलेक्ट्रोनिक्सको सामान खरिद गर्दाखेरि करोडौंको घपलाबाजी त्यतिखेर तपाईको विद्युत प्राधिकरणमा भएको। अहिले कुलमानजीको पालामा त त्यो कुनै कल्पनै गर्न सकिँदैन, किनभने झिलिमिली नेपाल छ, उज्यालो नेपालको सपना साकार भएको छ। अर्को कुरा पनि मैले तपाईलाई भनौँ कि इन्भर्टरवालाहरूको कत्रो खेल थियो, विद्युत माफियाहरू, धन्दा सेठहरू, खोला जति जम्मै झोलामा हाल्नेहरूको कत्रो सेटिङ थियो, कसरी जनताहरू खतराकै पारिन्थ्यो भन्ने कुरा पनि हामीले बुझेका छौँ। कुलमानजीको पालामा उनीहरू निरुत्साहित भएका छन्। मैले त केसम्म सुनेको छु भने कुलमानजीले त्यतिखेर पनि भन्नुभएको थियो, यदि मैले घपलाबाजीको आरोप लगाउने मिनेन्द्र रिजाललाई जवाफ दिँदै उहाँले भन्नुभएको थियो, यदि मैले पैसा खाएको छु, घुस खाएको छु भने मलाई फाँसीमा झुन्डाइयोस् खुल्ला मञ्चमा भनेर खुले याम च्यालेन्ज गरिसकेपछि वर्षा यामको पानीको फोका जस्तो उनीहरूको अभिव्यक्ति समाप्त भएर गएको कुरा पनि तपाईँलाई थाहा छ। अब मैले छुट्याउन चाहे कार्यक्रमको अन्तिममा छ, अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा म यही भन्न चाहन्छु कि आजकल एउटा कुरा मैले तपाईँलाई अघि पनि भने, यो नेपालको तर्फबाट भारतको लागि राजदूत भएको हो कि भारतको तर्फबाट नेपालको लागि राजदूत भएको हो, छुट्याउनै नसकिने गरी अभिव्यक्ति दिने दीप कुमार उपाध्याय भन्ने एकजना रिटायर्ड पोलिटिसियन, जो भर्खरै भारतीय राजदूतबाट पनि रिटायरमेन्ट लिएर अतीत उग्राएर उडायो
सपना सबै हुरिए टाइपले एउटा कुनामा छन्किएर कुलमानजीको कुरा काट्दै भनिरहनु भएको छ। यो नेपाल कम्युनिस्ट पार्टी र कुलमानले गरेको लोड सेडिङ मुक्त गरेको देश होइन, यो भारतको कारण लोड सेडिङ मुक्त भएको देश हो भनेर उहाँले भारतको चाकडी गरिरहनु भएको छ। हाम्रै सीता खाएर, हाम्रै तलब खाएर, हाम्रै करबाट तिरिएको तलब खाएर देश विरुद्ध हलाहल कालको विष ओकलिरहने देव कुमार उपाध्यायजी, म तपाईँलाई भन्न चाहन्छु, तपाईँको 3 पुष्टि जन्म कुण्डली पनि हामीसँग थाहा छ, हामीलाई थाहा छ। हामीले त्यो फेरिस्त च्यातेका छैनौँ। पञ्चायतमा कुन स्वार्थको आधारमा तपाईँ प्रवेश गर्नुभयो, पछि चैते वैशाखे काङ्ग्रेस भएर तपाईँले कसरी तर मार्नुभयो, यसको पनि फेरिस्त हामीसँग छ। अनि अर्को कुरा मैले तपाईँलाई भनौँ कि हामीले कुलमानजीलाई देवादिदेव महादेव हुनुहुन्छ, स्टेनलेस स्टिल जस्तो हुनुहुन्छ, अनि त्यसपछि हिरामा हिरा कोहिनूर हिरानी हुनुहुन्छ भनेर देवत्वकरण गरेको होइन। तर उहाँले गरेका महान कामहरू त्यो पनि एउटा टिम वाइज टिम वर्कमा गरेको कामलाई वाह क्या बात, स्याबास कुलमानजी, तपाईँ सुयोग्य प्रशासक हुनुहुन्छ, नेपाल लामाको एउटा स्वनामधन्य देशभक्त सपूत हुनुहुन्छ। र मैले सुने अनुसार त मिलेनियम च्यालेन्ज कर्पोरेसन भित्र त ट्रान्समिसन लाइन ठिकठाक गर्ने प्रस्ताव पनि छ नि। तर पानी झिम्ल्याउनु पर्छ भने जस्तै जसरी देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि एमसीसी भित्रको घातक बुदाहरू एमेन्डमेन्ट नभएसम्म संसदमा टेबल गर्नु हुँदैन भनेर एउटा संकल्प लिएको छ, त्यसलाई तपाईँले भित्रै सघाइरहनु भएको छ भन्ने सुन्दा मलाई एकदम गौरव लागेको छ। तपाईँ देशभक्त हुनुहुन्छ, इमान्दार हुनुहुन्छ। आजकल यो फेसबुकले फन्डा पनि अचाक्ली भयो कि व्यक्तिगत रूपमा मेरो आफन्त पनि हुनुहुन्छ। रवि लामिछानेजीको विषयमा मैले बुझ्दा के हो भने उहाँ देशमा राजनीतिमा आएर सिक्का जमाउने होइन कि उहाँको आदर्श भनेको बीबीसी सीएनएनको त्यो व्यक्तित्व ल्यारी किङ जसले बाराक ओबामाले कम्युनिकेसन मिनिस्टरको अफर गर्दा पनि सरी आई एम नट फिट फर पोलिटिक्स भनेर सञ्चारकर्मी भएरै रमाउनु भयो। उहाँ अथवा भूषण दाहाल जस्तो व्यक्तित्वलाई उहाँले आदर्श बनाइरहनु भएको छ। त्यति मात्रै होइन, मैले तपाईँलाई अर्को कुरा पनि भनौँ कि पदले मान्छे ठुलो हुँदैन भन्ने उदाहरण बुझ्नको लागि भेडा भनेर परिचित, माफ गर्नु होला, भेडा भनेको असली भेडा होइन, भेटनरी डाक्टर भनेको सर्टकटमा भनेको। यति लामो सिरुपाते जुङ्गा पालेर बस्ने, जुङ्गामा ताउ लगाउने डाक्टर केआई सिंहले एकताका विस्मृतिको गतमा जाँदाखेरि भन्नुभएको थियो रे, म त महाकवि लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री भएको क्याबिनेटको प्रधानमन्त्री भनेर। अब भन्नुहोस्, आज लक्ष्मीप्रसाद देवकोटालाई देशले सम्मान बढी गर्छ कि केआई सिंहलाई? यो देशको विडम्बना भनौँ अथवा कलाकारको लागि सुखद कुरा, जब तपाईँ पूर्व प्रधानमन्त्री मरिचमान सिंहको नाम टाइप गर्नुहुन्छ युट्युबमा, उहाँलाई चिन्न अस्वीकार गर्छ, बज्जी धुर्बे देखा पर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि पद ठुलो कुरो होइन। यो देशका पूर्व प्रधानमन्त्रीहरू समेत स्मृति होइन विस्मृतिको गर्थमा धकेलिएका छन् र यो देशलाई लोड सेडिङको अँध्यारो सुरुङबाट मुक्त गर्ने 18 घण्टा लोड सेडिङमा डुबेको त्यो समुद्रमा डुबाएको देशलाई मुक्त गरेर 24 घण्टा झिलिमिली बनाइदिने कुलमानजी प्रति हामी धन्य छौँ। कुलमानजीलाई खाए खा नखाए गीत शैलीमा फलाना तिलाना ढिस्काना मिनिस्ट्री सम्हाल्नुपर्छ, प्रधानमन्त्री हुनुपर्छ भनेर मान्छेले भनिरहेका छन्। हो, आफ्टर रिटायरमेन्ट 4 वर्षपछि उहाँले रिटायरमेन्ट लिनुहुन्छ। आकाशमा चन्द्र सूर्य रहेसम्म म पदमा रहन्छु, उहाँले त्यो भन्नुभएको छैन। पञ्चभौतिक देह पनि एक दिन नश्वर, शरीर पनि नष्ट भएर जान्छ। 8 चिरञ्जीवी मध्ये 1 अथवा 9 चिरञ्जीवी उहाँ होइन। एक दिन रिटायरमेन्ट लिनुहुन्छ, त्यसपछि राजनीति सुरु गर्दाखेरि जसरी अमेरिकामा कलाकार रोनाल्ड रेगन पनि राष्ट्रपति भए, अस्ति भर्खर युक्रेनमा पेट्रो पेरिसिनको नामक एकजना दिग्गज पोलिटिसियनलाई हराएर भ्लादिमिर जेलेन्स्की नामक द सर्भेन्ट अफ पिपुल पार्टीबाट आएका भ्लादिमिर जेलेन्स्की जोकर त्यहाँको राष्ट्रपति भए। त्यसै गरी हुन पनि सक्नुहुन्छ। त्यति मात्रै होइन, राजनीति भनेको यस्तो खेल हो, इमरान खानको भाषामा भन्नुपर्दा उनी ब्याटिङ र बलिङका उत्कृष्ट खेलाडी थिए, राजनीतिमा अनाडी भइदिए। र मैले अन्तिमभन्दा अन्तिममा एउटा कुरा अर्को के निवेदन गरौँ भने मानिस भनेको कामको आधारमा उसको मूल्याङ्कन हुन्छ। त्यस कारणले गर्दाखेरि पदै ठुलो, सानै ठुलो, सौकतै ठुलो भन्ने कुरा होइन। र कुलमान घिसिङज्यूले भोलि राष्ट्रपति प्रधानमन्त्री पनि हुन सक्नुहुन्छ। अहिले चाहिँ उहाँलाई काम गर्ने मौका दिउँ, काम देखाउने उत्कृष्ट काम नतिजा रिपोर्ट कार्ड उहाँले दिनुभएको छ। यो स्वर्णकाल हो, अब हिरा जस्तै काल, हिरक काल उहाँको व्यतीतोस्, उहाँलाई अग्रिम शुभकामना दिँदै र अन्तिममा मैले भन्नुपर्ने एउटा कुरा भनिन भने सायद सबैप्रति अन्याय हुन्छ। त्यो भनेको के भने आजकल जुन ढङ्गले सामाजिक सञ्जालले एउटा उत्प्रेरणा फैलाएको छ, म सामाजिक सञ्जालका युजरहरूलाई धन्यवाद दिन चाहन्छु। राष्ट्रिय जागरण ल्याएको छ, गाउँ गाउँ बस्ती बस्तीबाट एक खालको जागरण पैदा भएको छ, रात र ताप पैदा भएको छ र यो सुनौलो मौकालाई सबैले उपयोग गर्नुपर्छ।
र यति कुरा हो कि कुनै पनि मान्छेले कामलाई देखाउँदाखेरि पद ताक्ने होइन, पद भनेको काम गर्दै जाँदा आफै आउँछ। यो पदको निम्ति मरिहत्ते गर्ने, म्याराथन गर्ने नेताहरूको घरमा मर्निङ वाक धाउनेहरू 7 सिँढीबाट खत्रकै खस्न सक्छन्। त्यसैले गर्दा मैले भने कुलमानजी तपाईँलाई अग्रिम बधाई, शुभकामना, थप कार्यकाल भव्य रूपमा सफल होस्। हस्, धन्यवाद। हस्, थ्याङ्क यू सो मच।